आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू, तपाईहरुलाई स्वागत छ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डबाट। यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको ताजा दृश्य तपाईहरुको माझ राख्दैछु। टियु ग्राउन्डमा तपाईले देख्न सक्नुहुन्छ यो आउटफिल्डलाई चाहिँ फास्ट बनाउनको लागि, आउटफिल्डलाई चाहिँ सम्झाउनको लागि चाहिँ यो रोलर चलिरहेको छ। अहिले तपाईले दृश्यमा देख्न सक्नुहुन्छ यो टियु ग्राउन्डको दृश्य हो अहिलेको। र त्यसको साथसाथै तपाईले देख्न सक्नुहुन्छ पिचको लागि पनि पिचमा पनि रोलहरू गर्दै हुनुहुन्छ र लगातार रूपमा यहाँनिर चाहिँ पिचको कामहरू पनि यसअघि पनि लगातार रूपमा भइरहेको थियो र एउटा राम्रो पिच चाहिँ तयार हुँदैछ। र T20 जुन ग्लोबल क्वालिफायरको म्याचेसहरू यहाँ पनि छ, त्यसको पूर्व तयारी स्वरूप। त्यसको साथसाथै अब शुक्रबार हुने फाइनल जुन छ नेपाल ट्रायङ्गुलर सिरिजको, त्यो पनि यही हुनेछ टियु ग्राउन्डमा र त्यसको तयारी पनि हामीले देख्न सक्छौँ। टियु मैदानको यो ग्राउन्ड हो जहाँ चाहिँ हजारौँ दर्शकहरू खचाखच रूपमा उपस्थित भएर आफ्नो टिमलाई चियर गर्नुहुन्छ। यो अब शुक्रबारदेखि भनौँ, शुक्रबारमा ट्रायङ्गुलर सिरिजको फाइनल छ, त्यहाँदेखि चाहिँ यो ग्राउन्डमा चाहिँ खचाखच दर्शकहरू बसेर चाहिँ आफ्नो टिमलाई चियर गरेको देख्न सकिन्छ होला। र यो ग्राउन्डले पनि वेट गरिरहेको छ नेपाली दर्शकहरूलाई। र यो टियु ग्राउन्ड निकै सुन्दर देखिएको छ अहिले, निकै राम्रो, मौसम पनि सफा छ अनि हरियाली पनि निकै राम्रो अहिले रहेको छ ग्राउन्डमा। लगातार रूपमा यो घाँस काट्ने मसिन पनि चलाइरहेको छ टियु ग्राउन्डमा, हामीले देख्न सक्छौँ। साथसाथमै यो ग्राउन्डमा पनि रोलर चलिरहेको छ भने पिचमा पनि लगातार रूपमा कामहरू भइरहेको छ। क्युरेटर र उहाँको टिमले चाहिँ लगातार रूपमा चाहिँ काम गरिरहेको देख्न सकिन्छ। सो एउटा राम्रो प्रतिस्पर्धात्मक प्रतियोगिता जहिले पनि यहाँ हुने गर्छ र त्यसमा पनि अब युएई, ओमान भनेको अब नेपालले लगातार रूपमा खेल्दै आएको टिमहरू हुन् र अन्य टिमहरूसँग पनि यो प्रतियोगिताहरू हुनेछ। नेपालको T20 जुन ग्लोबल क्वालिफायर छ, त्यसको चाहिँ पहिलो म्याच नेपालले चाहिँ सिङ्गापुरसँग खेल्नेछ भने दोस्रो म्याच मलेसियासँग र ओमानसँग खेल्नेछ। त्यसपछि सेमिफाइनलको म्याच हुनेछ र फाइनल हुनेछ, यस्तो खालको सेड्युल रहेको छ। र नेपालको पहिलो म्याच चाहिँ 30 तारिकमा अक्टोबर 30 मा रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो टियु ग्राउन्डको अहिलेको ताजा दृश्य हो र यहाँ लगातार रूपमा ग्राउन्डलाई सम्झाउने र ग्राउन्डलाई तयार पार्ने काम चाहिँ भइरहेको छ। अब सबैभन्दा पहिला यहाँनिर चाहिँ सबैभन्दा छिटो हुने प्रतियोगिता भनेको चाहिँ यही आउँदो शुक्रबार चाहिँ जुन फाइनल खेल हुनेछ, नेपालले आयोजना गरेको ट्रायङ्गुलर सिरिजको त्यो खेल चाहिँ यहाँ हुनेछ भने त्यसपछि चाहिँ ग्लोबल क्वालिफायर जुन ICC को छ, त्यस अन्तर्गतको एसिया रिजनल क्वालिफायर चाहिँ यहाँनिर चाहिँ हुनेछ र हामीले चाहिँ लगातार रूपमा यो ग्राउन्डमा पनि प्रतियोगिताहरू भएको देख्न पाउनेछौँ। फेस्टिभलको सिजन चलिराखेको छ मित्रहरू। अहिले चाहिँ हामीले बाहिर यात्रा गर्दाखेरि पनि धेरै सावधानीहरू अपनाउनु पर्ने हुन्छ। तपाईहरूले पनि सावधानीहरू अपनाइराख्नु भएको छ होला। म अहिले भर्खरै यहाँ आउँदाखेरि पनि बल्कु र कलङ्कीको बिचमा एउटा एक्सिडेन्ट भएको थियो र यसरी अब विभिन्न जोखिमहरू हुन्छ। धेरै सङ्ख्यामा यति बेला चाहिँ यात्राहरू धेरै मात्रामा गरिन्छ। धेरै मान्छेहरूले चाहिँ भनौँ न नेपालको विभिन्न ठाउँमा यात्रा गरिराख्नु भएको हुन्छ। त्यसैले यस्तो कुराहरूमा पनि सावधानी अपनाउँदै यात्रा गर्नु होला, फेस्टिभल मनाउनु होला साथीहरू। र नेपाली क्रिकेटको फेस्टिभल चाहिँ सुरु भइसकेको छ। ट्रायङ्गुलर सिरिजको अब फाइनल मात्र बाँकी छ भने त्यसपछि नेपालले चाहिँ एसिया रिजन क्वालिफायर, जहाँबाट चाहिँ 2 वटा देशहरू वर्ल्ड कपको लागि छनौट हुनेछन्, त्यो खेल्दैछ टियु ग्राउन्डमा। त्यसको तयारी पनि चलिरहेको छ। सो यो जुन क्रिकेटको फेस्टिभल छ, यसलाई पनि भव्यताका साथ मनाउनु होला। हजुरहरूको उपस्थितिले चाहिँ नेपाली क्रिकेट टिमलाई ठुलो हौसला प्रदान गर्नेछ र नेपाली क्रिकेट टिमको एउटा सबैभन्दा ठुलो स्ट्रेन्थ नै क्रिकेट जुन समर्थकहरू छ नेपालमा, क्रिकेट समर्थकहरू छ, क्रिकेट प्रेमीहरू छ, क्रिकेटलाई माया गर्नुहुन्छ
त्यो पनि एउटा ठुलो स्ट्रेन्थ हो। त्यसैले चाहिँ यहाँहरूको उपस्थिति निकै सान्दर्भिक रहनेछ, निकै बलियो उपस्थितिले चाहिँ एउटा ठुलो मेसेज दिनेछ। सो हजुरहरू सबैजना यो नेपाली टिमलाई साथ दिनुहोला। T20I वर्ल्ड कपमा अब 10 वर्षपछि नेपाल 2014मा पुगेको थियो, 2024मा वेस्ट इन्डिज र युएसएमा चाहिँ हुने प्रतियोगितामा चाहिँ सहभागी हुने या चाहिँ त्यहाँसम्म पुग्ने सम्भावना चाहिँ निकै बलियो रहेको छ। शुभकामना पनि छ नेपाली टिमलाई तपाईँ हामी सबैको तर्फबाट, र सबै हामीले लामो समयदेखि यो क्षणलाई कुरेका छौँ र नेपालले अब चाहिँ क्वालिफाई भएर खेल्छ भन्ने कुराको विश्वास छ। टिम पनि लयमा छ। हजुरहरूलाई कस्तो लाग्छ नेपाली टिमको अहिलेको लय, नेपाली टिमको अहिलेको पर्फर्मेन्स, र अब यसलाई नेपाली टिमलाई अझै माथि पुर्याउनको लागि चाहिँ के कस्तो खालको स्टेप्सहरू सम्बन्धित निकायहरूले चाल्नुपर्छ होला, त्यसको बारेमा पनि हजुरहरूले कमेन्टमा आफ्नो विचारहरू राख्दै गर्न होला मित्रहरू। यो चाहिँ अहिले तपाईँ माझ राखिरहेको छु टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको ताजा दृश्य हो, जुन त्रिभुवन युनिभर्सिटी कीर्तिपुरको परिसरभित्र रहेको छ। यो एउटा ऐतिहासिक ग्राउन्ड हो भनौँ, जहाँ चाहिँ नेपालले धेरै सङ्घर्ष गरेको छ। नेपाली क्रिकेट टिमले धेरै उतार चढावहरू देखेको छ, भोगेको छ, र ती सबै उतार चढावहरूको साक्षी चाहिँ यही क्रिकेट ग्राउन्ड बनेको छ। र अब बिस्तारै नेपालमा काठमाडौँ बाहिर पनि र यो कीर्तिपुरभन्दा बाहिर पनि क्रिकेट ग्राउन्डहरू बन्दैछन्, जुन शुभ सङ्केत पनि हो। भ्यालीमै पनि 2-3वटा ग्राउन्डहरू इन्टरनेसनल ग्राउन्डहरू भयो र राम्रो स्टेडियम भयो भने चाहिँ त्यसले पक्कै पनि ठुलो टिमहरूलाई इन्भाइट गर्नलाई र ठुलो प्रतियोगिताहरू आयोजना गर्नलाई पनि सजिलो हुनेछ, र त्यसले चाहिँ एउटा थप सहयोग पुर्याउनेछ भन्ने देखिन्छ। र आशा छ नेपाली क्रिकेटले अब हामीले सोचे अनुरूपको फर्को चाहिँ अबको केही वर्षमा मार्नेछ। यसपालि ट्यु ग्राउन्डमा तपाईँले अलिकति व्यवस्थापनमा पनि केही चेन्जेसहरू देख्न सक्ने भन्ने कुराहरू चाहिँ विश्वास गर्न सकिन्छ साथीहरू। केही नयाँ कुराहरू हुनसक्छ। अब पार्किङको पनि अलिकति ठाउँहरू चेन्ज गर्ने, अलिकति त्यसलाई व्यवस्थित बनाउने भन्ने कुराहरू छ। हेरौँ अब कतिको हुन्छ, के कुराहरू चाहिँ नयाँ देख्न पाइन्छ।
यो इक्विपमेन्ट्सहरू पनि यो जुन मसिनहरू छ भनौँ यो रोलरहरू अनि सुपर सोपरहरू चाहिँ नेपाललाई एसिसी जुन प्रिमियर कप चाहिँ 2023 त्यो प्रतियोगिता आयोजना हुँदा चाहिँ एसियन क्रिकेट काउन्सिल एसिसीले चाहिँ नेपाललाई उपलब्ध गराएको थियो, जुन अहिले प्रयोगमा आइरहेको छ र नेपाली क्रिकेट फिल्डहरूलाई म्यानेज गर्नलाई चाहिँ सहयोगी बनिरहेको छ। त्यसको साथसाथै अब धेरैजना मित्रहरूले चाहिँ फ्लड लाइटहरू र डिजिटल स्कोर बोर्डहरूको लागि पनि कमेन्टहरू गर्नुभएको थियो। एक्चुअली अब फ्लड लाइट र डिजिटल स्कोर बोर्डको चाहिँ फिजिकली कुनै पनि कामहरू अघि बढेको देखिँदैन। यो ग्राउन्डको ताजा दृश्य, ग्राउन्ड वरिपरिको ताजा दृश्य चाहिँ तपाईँहरूको माझमा छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। आशा छ फ्लड लाइट र जुन स्कोर बोर्ड डिजिटल स्कोर बोर्डको कुरा छ त्यो पनि अब चाँडै नै चाहिँ अघि बढ्नेछ, किनभने अब त्यो आवश्यक भइसकेको छ। डे नाइट प्र्याक्टिसको लागि पनि त्यो आवश्यक छ र प्रतियोगिताहरूमा पनि लाइट भिजिबिलिटी कम हुँदाखेरि आवश्यक रहन्छ र सामान्य यतिको टियुको जतिको ग्राउन्डहरूमा पनि विदेशमा धेरै ठाउँमा चाहिँ हामीले त्यस्तो फ्लड लाइटहरू लगाएको देख्न पाउँछौँ। आदरणीय दर्शकवृन्द, श्रोता साथीहरू, अहिले तपाईँलाई टियु ग्राउन्डको ताजा दृश्य आज तपाईँहरू माझमा राखेँ र अहिलेलाई चाहिँ हजुरहरूसँग छुट्टिन्छु। फेरि नयाँ अपडेट लिएर आउनेछु। हस्त, धन्यवाद, नमस्ते।